सबैलाई अनि नमस्कार। अति आदरणीय दर्शकबिन जसले आजको यो प्रेस कन्फरेन्स भिडियो प्रसारण द्वारा सुनिरहनु भएको छ, प्रेस एन्ड मिडियालाई वेलकम गर्दै म एमके सुब्बा एसडिएफ पार्टीको प्रवक्ता आज यस प्रेस कन्फरेन्सको विषय वर्तमान कोभिडको हालत सिक्किममा है यसको बारेमा राख्न गइरहेको छु। तपाईलाई यादै छ अहिलेको कोभिड हालत नाजुक भएर गएको छ है र यो भन्न अगाडि एसडिएफ पार्टीको तर्फबाट मैले धेरैपल्ट कोभिड-19 को बारेमा प्रेस कन्फरेन्स राखेँ। यसमा कुनै राजनीतिसँग जोडेको मुद्दा होइन। यो कोभिड-19 इज नट अ पोलिटिकल इस्यु है। आज मानव जातिले नै यो अदृश्य दुश्मनलाई, इन्भिजिबल एनिमीलाई हामीले सामना गरिरहेका छौँ र आज हाम्रो देशमा 4,50,000 मान्छेले ज्यान गुमाइसकेको छ। त्यसरी सिक्किममा 315 जनाले ज्यान गुमाइसकेको छ। यो मुद्दालाई अगाडि लिएर हामीले सरकारलाई हाम्रो प्रेस कन्फरेन्सको माध्यमबाट सजेसन दिइरहेका छौँ बार र आज पनि हामी सजेसन नै दिन गइरहेका छौँ। दिस इज नट अ पोलिटिकल इस्यु भन्ने कुरा राख्छ। त्यो राज्य होला इन्डियामा जो चाहिँ सबसे भन्दा ज्यादा लकडाउन झेल्यो क्या। यो 24 मार्च 2020 देखि सुरु भएको आजसम्म कन्टिन्यू छ। लगभग 16 महिनाको अन्तरालमा हामी चाहिँ 10 महिना चाहिँ लकडाउनमा छौँ। कुनै न कुनै प्रकारको लकडाउनमा, या फुल लकडाउन, पार्सल लकडाउन, नाइट कर्फ्यू, केही न केही कन्टेनमेन्ट, यो सब जोड्दाखेरि कमसेकम हामी 10 महिना लकडाउनमा छौँ र यति लामो लकडाउन भएर जाँदाखेरि पनि कुनै रिजल्ट निक्लेर आएको छैन। यो सर्वविदित छ आज। अनि भन्दै म तपाईले देखिरहनु भएको छ आज सरकार कहाँ छ है। खालि नोटिस निकाल्छ। यो नोटिस तपाईले देख्नु भएको होला। अब लकडाउन एक्सटेन्ड हुँदै हुँदै गएको यो 17 तारिक मेदेखि आजसम्म लकडाउनै छ। 19 तारिक जुलाईसम्म लकडाउन घोषणा गरेको छ र यो लगभग 2 महिनाको लामो लकडाउन घोषणा गरेको छ। र नोटिसै पछि एउटा कुरा भन्छ है, अन रिभ्यू अफ करेन्ट सिचुएसन इन द स्टेट एन्ड आफ्टर केयरफुल कन्सिडरेसन, यो शब्द खाली चलाउँछ। दिस इज माई क्वेसन टु द स्टेट एक्जिक्युटिभ कमिटी, स्टेट टास्क फोर्स, जसको चाहिँ चेयरम्यान चाहिँ चिफ सेक्रेटरी हुनुहुन्छ। टु अल द डिसिज, तपाईहरु एउटा डिस्ट्रिक्टको जिम्मेवार लिएर बस्नु भएको छ। तपाई डिस्ट्रिक्ट डिजास्टर म्यानेजमेन्ट अथोरिटीको चेयरम्यान हुनुहुन्छ है। एन्ड टु द चिफ सेक्रेटरी अफ सिक्किम, खालि यो खालको नोटिस निकालेर तपाईहरु चुपचाप लागेर बसिरहेछ। न तपाईहरु भिजिबल छ, न तपाईहरुले कुनै एउटा टेक्निकल रिपोर्ट दिनु सक्नु भएको छ, न तपाईहरुले कुनै एउटा मेडिकल रिपोर्ट दिनु सक्नु भएको छ। यो अचम्मको कुरो हो क्या। सिक्किम मात्र यो यस्तो स्टेट होला जहाँ आज हाम्रो देशमा जहाँ चाहिँ सरकार चाहिँ आफै लकडाउन भएर बसेको छ क्या। सबै खतरा चाहिँ जनताले उठाउनु पर्ने। मैले भने नि 10 महिना लामो लकडाउन पनि हामीले सबै जोडेर 10 महिना लामो लकडाउन जनताले हामीले खामियाजा भोगिरहेको छ है। र आई वुड लाइक टु पहिला सुरु आज हेर्नुहोस्, इन्डिया सबै ग्रिन जोन भयो। ग्रिन जोन भन्दा डल्लै बुझ्छ, यसलाई टेक्निकल वर्डमा हाल्दा टाइम लाग्छ है। सिक्किम मात्र र गिनीचुनी 1-2वटा मात्रै स्टेट चाहिँ रेड जोनमा छ। तपाईहरु कन्फिडेन्टमा आएन भने, तपाईहरु बाहिर निक्लेर मेडिकल रिपोर्टहरु के छ दिनु भएन भने जनताले के गर्छ र? जनता त एकदम अन्धकारमा बसिरहेको छ आज। वेयर इज मेडिकल रिपोर्ट, वेयर इज टेक्निकल रिपोर्ट? तपाईले हरेक लकडाउन एक्सटेन्ड गर्दाखेरि अहिले म भनेर जानेवाला छु, डिजास्टर म्यानेजमेन्टको कानुन आधारमा पनि तपाईले जनतालाई, पब्लिकलाई अवगत गराउनु पर्यो किन एक्सटेन्ड भयो, पहिलाको एक्सटेन्सन गरेको, लकडाउन गरेको नतिजा के निक्ल्यो, एउटा रिपोर्ट त आउनु पर्यो नि। खालि यही शब्द लेख्छ, आफ्टर केयरफुल कन्सिडरेसन। यो लेखेको 8वटा भयो। 8वटा यति थुप्रो छ, के पढ्नु? 8वटा भइसक्यो। 8वटा नोटिफिकेसन भइसक्यो। मैले अलि आधी मात्रै ल्याएको, सबै नोटिफिकेसन त्यही नै छ, त्यही नै छ। अनि नाउ हाम्रो डिमान्ड नम्बर 1 प्रेस एन्ड मिडिया लेखिदिए जाओस्, सिक्किम सरकारले विकली टेक्निकल रिपोर्ट दिनुपर्छ कोभिड-19 को। अब अझै पनि सिक्किम 2 महिनाको लकडाउन बादमा पनि स्टिल रेड जोनमा छ। अहिले पोजिटिभ रेट हेऱ्यो भने 19 चाहिँ अहिले म तपाईलाई यो डिस्प्ले राखेको छ, म यो देखाउँछु। सिक्किम सरकारले चाहिँ मेडिकल र टेक्निकल रिपोर्ट चाहिँ एभ्री विक दिनुपर्छ। अब यो कुरा राखेको धेरैपल्ट भयो। तपाईको दायित्व हो, तपाईको जिम्मेवारी हो। यु हेभ टु गिभ अ मेडिकल रिपोर्ट अन कोभिड-19 स्टेटस अफ सिक्किम एभ्री विक बिफोर यु एक्सटेन्ड अर अनलक द लकडाउन। अनि अर्को कुरा प्रेस एन्ड मिडियाले लेखिदिए जाओस् है। नम्बर 1 डिमान्ड त्यो राखेँ मैले। नम्बर 2 आइसिएमआर गभर्मेन्ट अफ इन्डियाले के भन्दैछ? अनलक गर्दाखेरि अस्ति मैले भने लक गर्दाखेरि पोजिटिभिटी रेट 15 देखि ज्यादा भएपछि लक गर्नु भन्दैछ। अनलक
5% भन्दा कम्ती हुनुपर्छ भनेको छ। बिलो 5% फर 1 विक, एक हप्ताको लागि चाहिँ कन्टिन्युअसली पोजिटिभिटी रेट बिलो 5% छ भने चाहिँ अनलक प्रोसेस स्टार्ट। यहाँ सिक्किममा छ छैन तपाईँहरू जायजा लिनुहोस्। अनि भल्नरेबल ग्रुप भन्छ त्यो कोमोर्बिडिटी छ 45 इयर्स एन्ड एबभलाई चाहिँ 70% भ्याक्सिनेसन भइसकेको हुनुपर्छ भनेको छ। दिस आर द गाइडलाइन्स टु अनलक। ओके, एन्ड अर्को कुरा भनेको छ म्याक्सिमम कम्युनिटी पार्टिसिपेसन। त्यहाँदेखि समाजलाई लिएर संस्थालाई लिएर हिँड्नु भनेको छ। यो तपाईँलाई थाहा छ दिँदैन यहाँनिर। इन्जेक्सन लाउनु दबाई बाँड्नु दिँदैन भने अरू के काम गर्नु दिन्छ। सो एसडिएफ पार्टीको आज यस प्रेस कन्फरेन्सको तर्फबाट हामी यो राख्न चाहन्छौँ दुईवटा कुरा तपाईँ लेखिदिए जाओस् है। र तपाईँको अगाडि स्क्रिन छ है, देख्नु हुँदै होला, दिनुहोस्। यो जे आएको छ यो चाहिँ अहिलेको ताजा हाम्रो देशको स्थिति हो। कोभिड-19 को स्थिति एकपल्ट बुझौँ न होइन। 16 महिना बित्ता सिक्किम कहाँ छ? हो अल्लाह छ, मैले सरकार लुकेर बस्छ, बोल्दैन, सरकारले केही रिपोर्ट दिँदैन। लेट अस ट्राई टु फाइन्ड आउट कोभिड-19 को स्थिति के छ। अब टाढोबाट देख्छ देख्दैन म बताउँछु। टुप्पामा महाराष्ट्र छ, यहाँ जम्मै हाम्रो देशको 28 वटा स्टेट अनि 8 वटा केन्द्र शासित प्रदेश युटिजहरूको रिपोर्ट कार्ड छ। टाकटुकै नभयो होला, तर अब यहाँ मेन कुरा छ पोजिटिभिटी रेट छ, फर्टालिटी रेट भनेको मृत्युको दर छ, कति भ्याक्सिन भयो त्यो छ, टेस्ट कति भयो त्यो छ है। यसले हामी जायजा लिन सक्छौँ कि सिक्किमको स्थिति के छ भनेर, बुझ्नुभयो। सबसे पहिला टुप्पामा महाराष्ट्र छ। महाराष्ट्र किन अब सबले मान्छ भने नि सायद महाराष्ट्र त्यो राज्य हो जसमा चाहिँ कन्टिन्यू फर्स्ट वेभदेखि अहिलेसम्म कन्टिन्यू सबसेभन्दा म्याक्सिमम केसेस भएको यो स्टेट हो। तर यहाँ आज हेर्नुहोस् महाराष्ट्रको यहाँ लास्ट यो 3टा लाइनमा जानुहोस्, यहाँ म देखाउँदैछु, देख्नु हुँदै होला है। तपाईँले टोटल पोजिटिभिटी रेसो भन्छ, रेसो पर्सेन्टेज 4.1 छ। हेर्नुहोस् महाराष्ट्रमा आज इज ओन्ली 4.1। केस फर्टालिटी भनेको मृत्युको दर 2 छ। आज मृत्युको दर एउटा के छ भने हरेक राज्यको बढेर गएको छ, कारण त्यो हिडन फ्याक्टर आएको छ। तपाईँलाई थाहा छ उत्तर प्रदेश, बिहार, बेङ्गाल, दिल्ली, केरला, महाराष्ट्र, आसाम सबैमा हिडन फ्याक्टरहरू अहिले निक्लिँदाखेरि चाहिँ लगभग यो केस फर्टालिटी रेट भन्छ मृत्युको दर चाहिँ बढेर गएको छ। महाराष्ट्रको 2 छ, सिक्किमभन्दा अलिक ज्यादा छ, र तर पोजिटिभ रेट 4 छ। अब यसमा एउटा के बुझिन्छ भने यो लाइनमा चाहिँ नि यो राज्यहरूमा अन्य राज्यमा सिक्किम बाहेक या त पोजिटिभ रेट ज्यादा छ या त मृत्युको दर ज्यादा छ। अब जाउँ है ओह्रालो हामी आउँ है, हेर्दै जानुहोस् तपाईँले। भन्दा अहिले बहुचर्चित भएको चाहिँ दिल्ली हो। यहाँ छ दिल्ली। दिल्लीको हेर्नुहोस् पोजिटिभिटी रेट 0.1%, पोइन्ट टु बी नोटेड। अन्त फर्टालिटी रेट 1.7 छ है। अब जाउँ अब हामी हाम्रो सिक्किममा। टाइम ज्यादा लाग्छ, अरू कुरा धेरै छ तपाईँलाई बताउनु कि म सिक्किममा लान चाहन्छु तपाईँलाई। सिक्किम यहाँ छ। सिक्किमको फिगर खतरनाक छ, 19.4। एकपल्ट 19.4 पोजिटिभिटी रेट छ, सुन्नु भएको होला होइन। 19.4 पोजिटिभिटी रेट छ। यो इन्डियाको हाइएस्ट हो अहिले। यो मुनि म लान चाहदिनँ, दादर नगर हवेली, लक्षद्वीप, आन्दमानहरू छ है। उकालो हेर्नुहोस् तपाईँले, कुनै जग्गा हेर्नुहोस् 19.4 नागेकै छैन। 15सम्म छ। त्रिपुरा छ, अहिले त्रिपुरामा डेल्टा प्लस फैलेको छ, म अहिले बताउँदै जान्छु। अरू जग्गा 2.1 देखि बिलो छ। अब इभन राजस्थानमा 0.1 छ। गर्दाखेरि इन्डिया मध्येमा आज तपाईँले लेखिदिनुहोस् सिक्किम चाहिँ हाइएस्ट पोजिटिभ रेट भएर बसेको छ। सबसे डेन्जर हो यो हेर्नुहोस् है। यो एसडिएफ पार्टीको रिपोर्ट होइन है, यो अल ओभर इन्डियाको रिपोर्ट तपाईँहरू अगाडि राख्दैछु म है। दिस इज द पोजिसन अफ सिक्किम। 19.4 हाइएस्ट पोजिटिभ रेट छ र 1.4 फर्टालिटी रेट छ, मिन्स मृत्युको दर 1.4 छ। दुईटै हाई छ। मैले भने इदर यो सबै राज्य र युटीमा हेर्नु पऱ्यो, इदर युल फाइन्ड डेथ रेट हाई अर पोजिटिभ रेट हाई, बट इन सिक्किम बोथ आर भेरी हाई, बोथ आर भेरी हाई। अन्त अर्को चौँकानेवाला कुरा के छ भने यहाँ आउँछु, यहाँ तपाईँले सिक्किम मात्र त्यो राज्य हो जसले चाहिँ आज सबसे भन्दा कम्ती टेस्ट गरेको छ। मिजोराम माथि हेर्नुहोस् 5 लाख छ, नागाल्यान्ड हेर्नुहोस् 2 लाख छ, हाम्रो मुनि छ लद्दाख हामीभन्दा माथि छ 3,80,000 छ, 3,80,000। आन्दामान लक्षद्वीपहरूमा हामीभन्दा माथि छ, यसको मुनि छ। सो सिक्किम हेज द लोएस्ट टेस्टिङ रेट 1,70,000। देख्नुहोस् यो मैले बनाएको होइन, यो एउटा यसलाई चाहिँ हामीले स्ट्यान्डर्ड मानौँ। गभर्मेन्ट अफ इन्डियाले यो रिलिज गरेको यो डाटा, र यसमा चाहिँ सिक्किम चाहिँ टेस्टिङमा लोएस्ट छ, पोजिटिभमा हाइएस्ट छ है। यो कुरा राखेँ तपाईँहरू अगाडि। र अब तपाईँहरूको अगाडि म लाइभ डाटा राख्न चाहन्छु। यसलाई हेरौँ सिक्किमको असली स्थिति के छ है। है हेर्नुहोस् सिक्किमको डाटा हालेँ र
एकछिन ग्राफिक्सहरु आउँदैछ। यहाँ जाउँ। यो फर्स्ट चाहिँ तपाईको कन्फर्म केसेस भन्छ। यो यसलाई चाहिँ मैले तपाईहरुलाई राखेको किनभने यो चाहिँ तपाईले बुझ्नुहुन्छ कि फर्स्ट वेभ र सेकेन्ड वेभमा कति फरक छ सिक्किममा भनेर। यो सिक्किमको फर्स्ट वेभ र सेकेन्ड वेभको ग्राफ हो। फर्स्ट वेभ हेर्नुस्, यहाँ छ, यहाँ हाइएस्ट यहाँ हो 149 केस भएको थियो। अगस्त 14 तारिक 149 केसेस भएको थियो है, यो फर्स्ट वेभमा। सेकेन्ड वेभमा हेर्नुस्, यहाँनिर सेकेन्ड वेभ भयानक छ। फर्स्ट वेभ भन्दा 4 गुणा ज्यादा छ। यहाँनिर 400 छ, यो 420 छ। यो 28 मेमा आएको छ। द्याट मिन्स फर्स्ट वेभ इज 4 टाइम्स मोर पावरफुल देन द सेकेन्ड वेभ। सरी, सेकेन्ड वेभ इज 4 टाइम्स मोर पावरफुल देन द फर्स्ट वेभ इन सिक्किम। यो तपाईँलाई देखाउनु चाहेको है। अनि तपाईँले अब हेर्नुहोस् अहिलेको वर्तमान स्थिति, सिक्किममा वर्तमान स्थिति तपाईँलाई सुनि भनाइ छ है। लेटेस्ट यो 30 दिनको आँकडा म तपाईँलाई देखाउन चाहन्छु। दिस इज द लेटेस्ट, अहिले भर्खर। अब हिजो 11 जुलाई थियो, हिजो 11 जुलाई 144 केसेस थियो है। र हेर्नुहोस् सिक्किममा पोजिटिभ केस घटेकै छैन। 147 छ, 100, 200, 150 यो चलिरहेको छ। सिक्किममा पोजिटिभ रेटको स्थिति यही छ। त्यही कारणले गर्दा पोजिटिभ रेट पनि हाई भएको, कन्फर्म केस एकदमै हाई छ सिक्किममा। अनि तपाईँ अर्को कुरामा आउँ सिधै है। यो घटेको छैन। अहिले म यसको बाद टेबल लगाउँदा तपाईँलाई क्लियर हुन्छ। तपाईँलाई जस्ट एउटा फ्लो गर्दाखेरि तपाईँले बुझ्नु सक्नुहुन्छ है। यो जुन 11 तारिक 10.5 थियो है, त्यहाँदेखि जाँदै झन् बढ्दै गयो है। 19.9 पुग्यो जुन 23 तारिक। त्यहाँदेखि यहाँ हेर्नुहोस् 24 पुग्यो जुन 30 तारिक। यहाँ यो जुलाई हुनुपर्ने, जुलाई 5 तारिक 25.6 पुगेको छ, 25.6 पुगेको छ। र अहिले प्रेजेन्टमा यो आएको छ 19.1। दिस इज द केस अफ सिक्किम। लकडाउनमा बनाएको डाटा हो है। लकडाउन हुनु त यहाँदेखि सुरु भएको छ। लकडाउन सुरु भएको छ 17 तारिक मे है, यहाँदेखि सुरु भएको। तर यो चाहिँ अगाडिको डाटा चाहिँ किन बनाएको भन्दा यो चाहिँ तपाईँको सेकेन्ड वेभ सुरु भएको थियो सिक्किममा सेकेन्ड वेभ लगभग 21 अप्रिलदेखि सुरु भएको है। र 21 अप्रिलमा सरकारले के भन्दै थियो, हाम्रो मुख्यमन्त्रीले त्यति बेला सायद स्टेटमेन्ट तपाईँहरूको अगाडि दियो होला, हामी सेकेन्ड वेभको लागि रेडी छौँ है। वी आर रेडी फर सेकेन्ड वेभ। हस्पिटल बेड रेडी छ, अक्सिजन रेडी छ, के भने है। तर नतिजा यहाँ हेर्नुहोस् न, रेडी भएको कुरा यस्तो हुन्छ। यो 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 फिगर हेर्नुहोस्, सिक्किमको असली स्थिति कहाँ पुगेको छ। यहाँ हेरेर जानुहोस्। यो चाहिँ तपाईँको विकली बनाइदिएको छ, किन डेली बनाउँदा ठुलो डाटा भएर जान्छ कि। डेली ब्याकमा छ, डेलीबाट मैले निकालेर विकली बनाइदिएको। विकली हेर्नुहोस्, अप्रिल 22 देखि लिएर 30 तारिकसम्म नै 1100वटा केस थियो। बढेर मे फर्स्ट विकमा त झन् 1500 केस भएको थियो। त्यहाँदेखि मे सेकेन्ड विक 8 तारिकदेखि 16 तारिक मे जब लकडाउन सुरु भयो, झन् 2000 केस एक हप्तामा भएको थियो। अनि त्यो चौकाने कुरा के छ भने त्यो हप्ता चाहिँ 45 जनाले जान गुमाए। झन्डा यो सेकेन्ड वेभ सुरु हुँदा नै 70 जनाले जान गुमाएको छ। यहाँ हेर्नुहोस्, 11 जना, 13 जना, 35 जना, इट कम्स टु 69 डेथ्स वर देयर बिफोर द स्टार्टिङ अफ द सेकेन्ड वेभ। सिक्किमको स्थिति बहुतै नाजुक छ। अनि त्यसको बादमा जब लकडाउन सुरु भयो, यो आँकडा हेर्नुहोस् तपाईँले, रोकेन 27 जना गएको छ। फेरि हप्तै पछि गयो 21 जना, 20 जना, 8 जना, 12 जना, जम्मा सेकेन्ड वेभमा मात्रै 177 डेथ्स इन सेकेन्ड वेभ। प्लिज राइट इट डाउन, 177 डेथ्स इन सेकेन्ड वेभ। यहाँसम्म तपाईँले यो यहाँसम्म हेर्नुभयो भने सेकेन्ड वेभ सुरु हुनुभन्दा अगाडि 4564 4564वटा केसेस चाहिँ सेकेन्ड वेभ सुरु हुनुभन्दा अगाडि नै भएको थियो। अनि तपाईँलाई छर्लङ्गै बुझ्नुहुन्छ यो कुरामा, कारण आजकल तपाईँहरूलाई धेरै मिडियाहरूमा, अब पेपरहरूमा, यो बातचितहरूमा पोजिटिभ रेट भन्ने आउँछ नि, सङ्क्रमणको दर है। तपाईँले सुन्नुभएको छ, यहाँ छ सङ्क्रमणको दर। हेर्नुहोस्, यो 22 अप्रिलदेखि सुरु भएको छ 21.6 है, 21.6, 29.1 बढ्दै गएको छ। यहाँ बिचमा अलिक घटेको थियो, जुनको फर्स्ट सेकेन्ड विकमा घटेर गएको थियो 11.1, 11.7। अहिले फेरि बढेको छ, 19 पुगेको छ। यो लास्ट विक अफ जुन, त्यहाँदेखि जुलाई फर्स्ट विकमा 19 छ। अन्त सिक्किमको एभरेज अहिलेसम्म अघि देखाएँ, यो एभरेज चाहिँ एक्ज्याक्ट हो 19.4 छ। यो चाहिँ फेब्रुअरी 2020देखि लिएर अहिलेसम्म चाहिँ 19.4 छ। र तपाईँ छक्कै पर्नुहुन्छ, र नेसनल एभरेज चाहिँ 2.3 छ। इन्डियाभरिको एभरेज चाहिँ 2.3 छ, सिक्किमको चाहिँ 19.4 छ। हालत कति नाजुक छ यहीँबाट बुझिन्छ है।
दिस इज अ भेरी सिरियस इस्यु। अनि गभर्मेन्टले यसमा ध्यान दिया जाओस् है, गभर्मेन्टले आफ्नो प्रक्रिया चेन्ज गरोस्। अहिले म यसको भित्र आउन चाहन्छु। अनि यहाँ छ यो हिजो मैले हेर्दाखेरि अहिले म गभर्नर साहबलाई रिपोर्ट दिएको छ सिक्किम गभर्मेन्टले, त्यो सही छैन है, आँकडा हेर्दाखेरि त्यो सही छैन। अहिले म बताउन चाहन्छु यो सिक्किमको फर्स्ट वेभको रिपोर्ट जारी गरेको थियो। सिक्किमको स्थिति नाजुक छ भनेर यो रिपोर्ट डाक्टर हर्षवर्धनमा गएको, मैले अस्तिको पालि पनि भने है, तपाईँलाई फेरि एकपल्ट देखाउन चाहन्छु। यहाँ क्लियरली लेखेको छ कि गभर्मेन्ट अफ इन्डियालाई हामीले अवगत गराएको छौँ सिक्किममा स्थिति राम्रो छैन र तलबाट एक्सपर्ट कमिटी पठाइदिया जाओस् इन्सपेक्सनमा, सिक्किम सरकारलाई सहयोग गर्नु भनेर हामीले लेखेको छौँ। सिक्किममा कुनै पनि कोभिड-19 को गाइडलाइन्सहरू पालन भएको छैन, त्यही कारणले स्थिति यस्तो छ भनेर डिसेम्बरमा नै हामीले यो कम्पाइल गरेर जनवरीमा पठाएको। कारण जुन स्थिति अहिले छ नि त्यो डिसेम्बरमै थियो, त्यति बेला कान कसैलाई ठाडो पारेन, मैले प्रेस कन्फरेन्स गरेर यो भनेको कुरा। अनि खेर गभर्मेन्ट अफ इन्डियाले अब्जर्भ गर्यो, अहिले लगभग इन्डियाभरि मैले भने ग्रिन जोन भएर गयो। सिक्किम र गिनीचुनी एक दुईवटा स्टेट छ जुन चाहिँमा रेड जोन छ है, पोजिटिभ रेट हाई छ र गभर्मेन्ट अफ इन्डियाले यो चिठी पठाएको छ 6 तारिक जुलाई। तपाईँलाई सर्वविदित हुनुहुन्छ, यो सायद सोसल मिडियामा पनि भाइरल छ, फैलिरहेछ, पेपरमा आइरहेछ है। यसमा त एउटा कुरा के छ भने खालि गभर्मेन्ट अफ इन्डियाले के भन्छ एउटै कुरा भन्न चाहन्छु है। डियर एससी गुप्ता, उहाँ चिफ सेक्रेटरीले है, उहाँ भन्दा इट इज अ पोइन्ट अफ कन्सर्न द्याट प्रेजेन्टली सिक्किम हेज अ विकली पोजिटिभिटी रेट अफ 18.7। उसले चाहिँ चेक पिरियड चाहिँ 28 जुनदेखि लिएर 4 जुलाईसम्म लागेको छ। एन्ड इट हेज बिन कन्सिस्टेन्टली मोर देन 15% सिन्स द पास्ट 4 weeks। All the 4 districts are reporting a positivity of more than 10%, which is a case of concern। 4 weeks अनि 11 weeksमा जोड्दाखेरि पनि 15% भन्दा ज्यादा छ। मैले अघि जोडेँ जुन चाहिँ 11 weeksमा है, र उहाँहरू यो भनेको छ। अनि तपाईँको केस फर्टालिटी रेट पनि हाई छ भन्दैछ, 1.46 छ, जुन चाहिँ गभर्नरलाई गएर चाहिँ हिजो मन्त्री महोदय र हाम्रो डाइरेक्टर जेनरल हेल्थले चाहिँ 0.3 भनेको छ। थाहा छ होला, पेपरमा छ होइन, अहिले म पेपर पढेर सुनाइदिन्छु। अनि उहाँले भन्दैछ एक हप्तामा 7 जना मरेछ भन्दैछ। यो 11 हप्तामा 177 डेथ छ। यो मिन्स टेस्ट चेक गरेको छ उनीहरूले एउटा हप्तामा। गभर्मेन्ट अफ इन्डियाले एउटा हप्ता गर्दै टेस्ट चेक गरेर रिपोर्ट लिन्छ। यस्तो स्थितिमा आएको छ। अनि सिक्किम सरकारलाई सल्लाह दिएको छ क्या, द एबभ मेन्सन पोइन्ट्स आर अ कज फर कन्सर्न एन्ड इन अर्डर टु नट लेट द सिचुएसन स्लिप आउट अफ कन्ट्रोल आई वुड अर्ज टु फोकस अन द फलोइङ पोइन्ट्स एन्ड टेक नेसेसरी एक्सन्स एट द अर्लिएस्ट। स्ट्रिक्ट कन्टेनमेन्ट मेजर्स भन्दा यहाँ त अनलक पो भइरहेछ होइन, देख्नु भएको छ होइन। सो गभर्मेन्ट अफ सिक्किमले भन्नु पर्यो, भारत सरकारको गाइडलाइन्सले यस्तो भन्दैछ, स्ट्याचुरी गाइडलाइन्स आइसिएमआरको पढेको मैले यो भन्दै, तपाईँहरूलाई अनलक ठिकै छ नि त, तपाईँहरू एक्सपर्ट हो। हेल्थ इज अ स्टेट सब्जेक्ट, स्टेट गभर्मेन्टले डिसिजन लिनु सक्छ, तर के कारणले डिसिजन लिनु हुँदैछ यसको रिजनहरू बताउनु पऱ्यो नि। मेडिकल रिपोर्ट अगाडि आउनु पऱ्यो नि, लुकेर खालि आफ्टर केयरफुल कन्सिडरेसन भन्दै निकालेर लुक्नु त भएन यो त अब जेनोसाइड भएर जाँदैछ सिक्किममा क्या। अनि यो कुरा राख्न चाहन्छु। र के भन्दैछ भने ऱ्याम्प अफ टेस्टिङ के भनेको छ है, यो सुन्नुहोस् है तपाईँहरूले। द स्टेट इज रिक्वेस्टेड टु सेयर द एक्सन टेकन सो फार एज पर द डाइरेक्सन इस्युड अन्डर डिजास्टर म्यानेजमेन्ट एक्ट बाई एमएचए एज मेन्सन एबभ सो एज टु इन्स्योर एफेक्टिभ कन्टेनमेन्ट भन्ने बुझ्नुभयो। स्टेटस रिपोर्ट सबमिट गर भन्दैछ, रिपोर्ट पेस गर भन्दैछ। यो चाहिँ सिक्किम सरकारले सार्वजनिक गर्नु पऱ्यो। हामीलाई त बताउँदैन, लुकेर बसिरहेछ, तल त बताउनै पऱ्यो नि त। अब यो भारत सरकारबाट आएको चिठीमा त खुलासा गर्नु पऱ्यो नि त। र तर हामी भन्छौँ एसडिएफ पार्टीबाट यो राख्न चाहन्छौँ कि यो रिपोर्ट चाहिँ सार्वजनिक गर्नु पऱ्यो स्टेट गभर्मेन्टले। दिस रिपोर्ट हेज टु बी मेड पब्लिक। किन अहिलेसम्म केही पनि देख्दैन, यतिको डाटा पनि दिएको छैन। एउटा देख्नु भएको छ, कहिल्यै दिँदैन। एउटा हेल्थ बुलेटिन आउँछ, त्यति नै हो। त्यो हेल्थ बुलेटिन आएपछि सक्यो कुरा। र एक्सपर्ट ओपिनियन छैन, न मेडिकल रिपोर्ट छैन, एडमिनिस्ट्रेटिभ रिपोर्ट छैन, केही पनि छैन। डामाडोल छ, डामाडोल। यो रिपोर्ट चाहिँ पब्लिक प्रपर्टी हुनु पर्यो भनेर राख्न चाहन्छु। अनि यहाँ चाहिँ छ यो रिपोर्ट दे भनेको बुझ्नुभयो। यो चाहिँ कन्टेनमेन्ट को प्लानहरू यहाँ छ, कन्टेनमेन्ट यो गर त्यो गर भनेको छ। अब यहाँ के गरेको छ तपाईँहरूलाई थाहा छ। अनि यहाँ के भनेको छ एउटै कुरा पढ्न चाहन्छु। यो आएको छ 28 जुनमा है, भारत सरकारले पठाएको छ। In order to bring uniformity in implementing graded restriction relaxation unlock भनेको है measures for COVID-19, the need for following the framework early shared with the states for either imposing a restricted or allowing relaxation based on the burden of disease भन्दैछ। रिल्याक्सेसन बेस्ड अन द बर्डन अफ डिजिज भनेको चाहिँ तपाईँहरूकोमा कोभिड-19 को स्थिति कस्तो छ त्यही किसिमले चाहिँ तपाईँले अनलक गर्नु है भनेको बुझ्नुभयो।
के भने तर यहाँ के गरे तपाईँलाई थाहा छ अब के गरे तपाईँलाई थाहा छ कुनै बजे छैन गर्नुहोस् न स्टेट सब्जेक्ट हो हेल्थ है तर तपाईँहरूले रिजन दिनु पऱ्यो नि त रिजन दिनु पर्यो अन्त केस पोजिटिभिटी वुड इम्प्लाई द निड फर स्ट्रिन्जेन्ट कन्टेनमेन्ट एन्ड रिस्ट्रिक्सन्स सो एज टु कन्ट्रोल द स्प्रेड अफ इन्फेक्सन भन्दैछ तपाईँलाई थाहा छ यस्तो यहाँ केही भएको छैन यो केही नहुँदाखेरि त आज सङ्क्रमणको दर 19 कन्टिन्यू यो सालभरिको है यो एक हप्ताको होइन 19 इज फर द होल इयर एन्ड इभन यसले चाहिँ 2020लाई कभर गर्छ अनि एउटा के भन्दैछ भने लास्ट पढेर सुनाइदिन्छु है स्टेट गभर्मेन्ट मे कन्सिडर मोनिटरिङ द स्टेटस अफ क्लासिफिकेसन प्यारामिटर्स अन अ विकली बेसिस जुन हामीले माग गर्दैछौँ होइन एन्ड इन्स्योर देयर वाइड पब्लिसिटी वाइड पब्लिसिटी त भन्ने मान्छे लुकेर बसिरहेको छ के हो पब्लिसिटी हुन्छ लास्ट उहाँहरूलाई देखेको चाहिँ 15 तारिक मेमा होला लास्ट सिन गभर्मेन्ट इज मिसिङ इन एक्सन यहाँ भन्दैछ रुलले है ओब्टेन वाइड पब्लिस so as to inform community at large and obtain their support in management of COVID-19 while restrictions are imposed for relaxation as allowed भन्दैछ कम्युनिटीको तपाईँले सहयोग लिनु र तपाईँले वाइड पब्लिसिटी गर्नु भन्दैछ नि यहाँनिर यो रुल हो गभर्मेन्ट अफ इन्डियाले दिएको अनि यसमा इम्पोर्टेन्ट कुरा यो छ एउटा प्यारा है द फलोइङ क्लिनिकल म्यानेजमेन्ट ल्याब मात्रै यति मात्रै लिएर बसेको छ यो मैले भने इन्डियाको लास्ट हो यो त डिसेम्बर 7 तारिक नै रिपोर्ट आएको मैले धेरैपल्ट देखाएँ यसमा रिपिट गर्न चाहदिनँ सिक्किम ओन्ली हेज 1 कोभिड हस्पिटल एन्ड 1 टेस्टिङ ल्याब प्लिज राइट डाउन यो इन्डियाको छैन भन्दा छ भन्नु मात्रै यसमा केही पनि छैन सरकार चाहिँ आफ्नो एउटा इच्छा शक्ति दिएर काम गरेको छैन क्या इच्छा शक्ति दिएर सरकार काम नगर्दा आज नतिजा यस्तो आएको छ इन्फ्रास्ट्रक्चर बढा भनेको छ है टाइमली कमिसनिङ अफ पिएसए भनेको प्रेसर स्विङ एब्जर्प्सन भनेको अक्सिजन प्लान्ट in hospitals, adequate planning for availability of medical oxygen, availability of logistic, redesigning appropriate COVID dedicated health infrastructure भन्दैछ अब यो त अब म अचम्म चाहिँ सिक्किम सरकारलाई के लाग्छ भने नि न गभर्मेन्ट अफ इन्डियाको गाइडलाइन्स सुन्छ न सुझाव दिएको सुन्छ न आफै गर्छ है र जनतालाई बलि चढाइरहेछ जनतालाई बलि चढाइ तपाईँले देख्नु भएको छ अनि यो कुरा छ अनि हामी अब म एउटा इम्पोर्टेन्ट कुरामा जान चाहन्छु तपाईँ र हामीले त कसरी थाहा पाउनु है के भइरहेको छ याद हुँदैन नि त किन सरकारै बोलेको छैन सरकारले रिपोर्ट दिएर कहाँबाट थाहा पाउनु अब उच्च न्यायालयमा एउटा सुमोटो केस र पिआइएल छ पिआइएलको पिटिसनर त मै हो र त्यहाँबाट हामीले थाहा पाउँछौँ क्या कमसेकम आज हाइकोर्टमा चाहिँ सिक्किम सरकारले रिपोर्ट एफिडेभिट चढाउनु पर्छ नि त है त्यो हाइकोर्टको कहिले कहिले अर्डर निक्लिन्छ अब यसरी पेपरमा आउँदा हामी बुझिन्छ यो अस्तिको दिनको कुरो हो सिक्किम एक्सप्रेसबाट निकालिदिइरहेको छु गभर्नर रिभ्युज कोभिड सिचुएसन इन सिक्किम डाक्टर एमके शर्मा एन्ड हेल्थ डिजी कम सेक्रेटरी डाक्टर पेम्पा टी भोटिया अन कोभिड सिचुएसन इन सिक्किम को बारेमा चाहिँ गभर्नरलाई ब्रिफ गर्नुभयो उहाँहरूले गभर्नरलाई सही सलामत छ सबै उहाँले भन्नुहुँदैछ पेट्रियाटिक वार्ड हामी बनाउँदैछौँ अक्सिजन प्लान्ट नाम्ची मङ्गनमा सबै हुनेवाला छ थर्ड वेभको लागि रेडी छौँ अन्त यहाँ अघि मैले भने एउटा इम्पोर्टेन्ट कुरा के भन्दैछ भने डेथ रेट चाहिँ सिक्किममा 0.3% मात्रै छ भनेको छ रङ हो इज रङ गभर्नरलाई पनि उल्टा चढाइरहेको छ रिपोर्ट हेर्नुहोस् गभर्नरलाई पनि रिपोर्ट उल्टा छ 0.3% छ पढ्नु भयो होला त पेपर होइन दिस इज रङ 1.4 हो डेथ रेट र यसरी सरकारले यो भन्दैछ 10 तारिक जुलाईमा है अब हेर्नुहोस् 9 तारिक जुलाईमा यो हाइकोर्टबाट अब एउटा प्रेस रिलिज आयो हाइकोर्ट कन्सर्न ओभर टाइम सर्ट बाई स्टेट फर थर्ड वेभ पोलिसी मिन्स त्यो यो तेस्रो वेभ जो आउनेवाला छ त्यसको लागि चाहिँ सिक्किम सरकार तयारी छ कि छैन भन्दा के भन्दैछ हाइकोर्टले हेर्नुहोस् है द हाइकोर्ट अफ सिक्किम हेज एक्सप्रेस इट्स कन्सर्न ओभर दि टाइम बिङ सर्ट बाई द स्टेट गभर्मेन्ट टु फर्मुलेट अ पोलिसी टु डिल विथ द थर्ड वेभ अफ कोभिड पेन्डेमिक द्याट मिन्स द थर्ड वेभ अफ कोभिड पेन्डेमिकलाई चाहिँ सिक्किम सरकार तयारी छैन यस कुरामा चाहिँ हाइकोर्ट चिन्तित छ अन्त भन्दैछ अल्दो ड्युरिङ द हियरिङ अन 23/6/2021 द लर्नेड एडिसनल एडभोकेट जनरल ह्याड ओरली सबमिटेड द्याट अ पोलिसी टु मिट द थर्ड वेभ अफ कोभिड वुड बी प्लेस विदिन अ विक and the augmentation done as per the policy before the onslaught of the third wave. We are concerned that they now seek time till the first week of August to do so. Means मतलब उहाँहरूले चाहिँ टाइम अझै माग्दैछ तयारी छैन सिक्किम सरकार तयारी छैन अन्त त्योभन्दा अगाडि हाइकोर्टले धेरै कुराहरूको बारेमा उन आँटेको छ तयारी के छ भनेर यो 27 जुनको एउटा प्रेस विज्ञप्तिमा आएको छ द हाइकोर्ट अफ सिक्किम हेज नोटेड इट्स कन्सर्न ओभर द एब्सेन्स अफ टाइमलाइन फर फर्मुलेटिङ द स्टेट पोलिसी टु डिल विथ द अपकमिङ थर्ड वेभ
of COVID pandemic. Ani, the division bench also went through the report submitted by the state government and observed that the state government did not formulate any concrete policy to face the present COVID second wave. अब मैले यति राख्छु कारण यो यता थुप्रै छ है, टाइम लाग्छ। किन सेकेन्ड वेभ अहिले पनि चलिरहेको छ, न थर्ड वेभको लागि तयारी छ, सरकारको हालत यो खालको छ। अनि किन भयो त, वाइ दिस फेलियर, किन फेल भयो? तपाईँलाई मैले यो कागज धेरैपल्ट देखाएँ है, यो गभर्मेन्ट अफ इन्डियाबाट अप्रिलमा आएको थियो। यहाँ चाहिँ के भनेको छ भने, यहाँ के भन्यो तपाईँलाई धेरैपल्ट देखाएँ, एकखेप जस्ट रिफ्रेस गर्न चाहन्छु है। I am pleased to inform that the Government of India has approved the India COVID Emergency Response and Health System Preparedness Package. It may be noted that package is fully 100% centrally funded. यो मैले धेरैपल्ट भने, यसमा तपाईँ यो 3 फेजमा छ है, 3 फेजमा चाहिँ यो जनवरी यो मार्च 2024 सम्म जाँदैछ र यसमा चाहिँ फुल्ली सबै कोभिड-19 लाई चाहिँ गभर्मेन्ट अफ इन्डियाले स्पोन्सर गर्दैछ। तर तपाईले सुन्नुहोस्, सिक्किममा चाहिँ यो लागू नै भएन। सिक्किम सरकार फेल भएको चाहिँ यो गभर्मेन्ट अफ इन्डियाले दिएको प्याकेज लागू भएको छैन ट्यापै। अनि मैले तपाईहरुलाई अस्तिको मेरो भिडियो कन्फरेन्समा मैले देखाएको थिएँ, यो प्याकेजमा डक्टरको रिक्विजिसन पाउँछ, एम्बुलेन्स पाउँछ, हस्पिटल बनाउनु पाउँछ, दबाई किन्नु पाउँछ, डिसइन्फेक्टेन्ट धरि पाउँछ, अफिस सफा गर्ने, स्ट्यान्डहरु सफा गर्ने, पब्लिक प्लेसेस सफा गर्ने भनेर मैले यो टेम्प्लेट देखाएको थिएँ। यो सिक्किम सरकार करोड 23,123 करोड स्याङ्सन गरेको छ र हामी सिक्किम सरकारलाई यही भन्न चाहन्छौँ, तपाईहरुले यो प्याकेजको लाभ उठाउनुहोस्। सिक्किमको तपाईहरुले यो के छ आजसम्म जरुरत, जस्तै नाम्चीमा कोभिड हस्पिटल छैन, मङ्गनमा छैन, गेजिङमा छैन, टेस्टिङ ल्याब छैन, एम्बुलेन्सको कमी होला, म्यान पावरको कमी होला, सबै A to Z यसमा छ र तपाईले झट्टै एप्लाई गर्नुहोस् भने हामी सुझाव दिन चाहन्छौँ। अनि कम्पनसेसनको बारेमा, रिलिफ कम्पनसेसन कोभिड भिक्टिमले पाउनुपर्छ भन्ने मैले यो कुरा बहुत अगाडिदेखि राखेको, धेरैपल्ट राखेँ, तपाईँले सुन्नु भएको। डिजास्टर म्यानेजमेन्ट एक्टको आधारमा कोभिड-19 मा जसले ज्यान गुमाए सबले रिलिफ पाउनुपर्छ, पक्का हो। र यो कुरा सुप्रिम कोर्टमा सुनवाई भयो। सुप्रिम कोर्ट अफ इन्डिया हेज हर्ड दिस केस एन्ड सुप्रिम कोर्ट पुल्स अफ गभर्मेन्ट अन कोभिड-19 ex gratia। के भन्दै सुप्रिम कोर्ट हेर्नुहोस् है, द डिजास्टर म्यानेजमेन्ट अथोरिटी फेल्ड टु परफर्म इट्स ड्युटिज, द सुप्रिम कोर्ट हेल्ड। A bench led by Justice Ashok Bhushan gave the NDMA 6 weeks to frame the guidelines for fixing the ex gratia meant for these families. The court, however, left it to the wisdom of the NDMA to fix the amount of ex gratia. The PL petitioners' advocate Gaurav Kumar Bansal and Ripak Kansal had asked for a payment of 4 lakh each to the families of COVID dead. Right? The court pointed to section 12 of Disaster Management Act 2005 and said the terms minimum standard of relief maintained in the provision includes payment of ex gratia। बुझ्नुभयो? र यही सिलसिलामा सिक्किम सरकारलाई हामी एसडीएफ पार्टीबाट यो बिन्ती राख्न चाहन्छौँ, जति कोभिडको कारणले जान गुमाउनु भयो, एक त यो बिन्ती हामीले धेरैपल्ट राखिसकेका छौँ, धेरैपल्ट रिपिट गरिसकेका छौँ, अझै एकपल्ट राख्न चाहन्छौँ। कोभिड-19 मा जम्मा 315 जनाले ज्यान गुमाए, हरेक भिक्टिमलाई 4-4 लाख दिया जाओस्। दिस इज आवर स्ट्यान्ड, तपाईले लेखिदिनुहोस्, हरेक भिक्टिमलाई 4-4 लाख दिया जाओस्। अनि भिक्टिमहरुको फ्यामिलीमा जो अब कमाउने मान्छे अब यो कोभिड-19 को प्रकोपमा आएर ज्यान गुमाए भने उहाँको अब सबसे भन्दा नियरेस्ट क्लोजेस्टलाई सरकारी नोकरी दिया जाओस्। यो डाइङ इन हार्नेस पाउँछ, रुल छ, पाउँछ, धेरै स्टेटले गरेको छ। म मेरो इकोनोमिक प्याकेजको मेरो प्रेस कन्फरेन्स गर्दा यसको म वितान्त रूपले राख्न चाहन्छु। आज यही भन्न चाहन्छु, कम्पनसेसन दिनु पर्यो 4 लाख इच टु द 315 भिक्टिम्स अफ कोभिड-19 इन सिक्किम है। अन्त डाइङ इन हार्नेसको कम्पनसेटेड ग्राउन्डमा जसले ज्यान गुमाए उसको नियर एन्ड डियरलाई चाहिँ नेक्स्ट टु द भिक्टिम चाहिँ गभर्मेन्ट जब दिया जाओस्। अनि जो नानीहरू अनाथ भए, अर्फन भए, जसले आमा बाबु गुमाए, उहाँहरूलाई स्टाइपेन्ड दिनुपर्छ मन्थली सरकारले। उहाँहरूको पढाइ पुरा गर्नु पर्यो, कलेज पुरा गर्नु पर्यो, डिग्री पुरा गर्नु पर्यो, यो एउटा कुरा राख्न चाहन्छु। अनि कोभिड-19 को वारियरहरू 3 जनाले जान गुमाएको थाहा छ मलाई, र मैले अस्ति हेल्थ मिनिस्टरको कुरा सुन्दा एउटा आशा कर्मीले पनि ज्यान गुमाए भन्दैछ। उहाँहरूलाई 1-1 करोडको कम्पनसेसन दिनुपर्छ, उहाँहरू कोभिड-19 वारियरहरू। अनि गभर्मेन्ट जब दिनु पर्यो उहाँको परिवारमा। यो चाहिँ यो 4टा पोइन्ट आज कम्पनसेसनको ग्राउन्डमा एसडीएफ पार्टीको तर्फबाट सिक्किम सरकारलाई राख्न चाहन्छु। अन्त यसलाई बाँधेर ल्याउने कुरा, सबसे इम्पोर्टेन्ट कुरा चाहिँ के राख्न चाहन्छु भन्दा, सर्वे गर्नु पर्यो 315 जना भिक्टिमको हालत के होला,
सिक्किम सरकारले स्टेटस रिपोर्ट दिनु पर्यो। 315 जना भिक्टिम जसले कोभिड-19 को प्रकोपले गर्दा ज्यान गुमाए, उहाँहरूको स्थिति के छ, उहाँहरूको आज फ्यामिली कसरी चल्दैछ, कति अनाथ भयो होला, कति कमाउने मान्छे गुमायो होला, यसको रिपोर्ट सिक्किम सरकारले सार्वजनिक गर्नुपर्यो, जारी गर्नुपर्यो। अनि म अन्तमा आएर एकपल्ट मेरो यो अघि जे भनेको डिमान्डलाई, सिक्किम सरकार नम्बर 1 यु हेभ टु वेक अप नाउ। सेकेन्ड वेभ लिएर बस्ने गिनी चुनी राज्यमा हामी मात्रै छौँ। अब लगभग विशेषज्ञले भन्दैछ थर्ड वेभको सुरु भयो है। हिजोको न्युजले 135 वटा केस डेल्टा प्लस भनेको अहिले सबसे लेटेस्ट भेरिएन्ट हो कोभिड-19। मैले अस्ति भने नि कोभिड-19 को रूप रङ फेरेर कहाँ पुगिसक्यो, सिक्किम सरकार जहाँको ती छ। ती कारणले यस्तो हालत छ। आज रिपोर्ट टेकाले यस्तो आउँछ, यो देखिरहनु भएको छ यहाँनिर, बुझ्नुभयो। र सिक्किम सरकारले नम्बर 1 कुरा, जहिले तपाईँले लकडाउन डिक्लेयर गर्नुहुन्छ, अनलक गर्नुहुन्छ, तपाईँले मेडिकल रिपोर्ट जारी गर्नु पर्यो, एडमिनिस्ट्रेटिभ रिपोर्ट जारी गर्नु पर्यो, तपाईँले रिपोर्ट कार्ड जनतालाई दिनु पर्यो। मैले भने 16 महिनामा जनता 10 महिना चाहिँ घरभित्र बसेको छ है, घरभित्र बसेको छ। यो इकोनोमिक कुरा म बादमा लिएर आउँछु। अनि यो जुन चाहिँ गभर्मेन्ट अफ इन्डियालाई तपाईँले रिपोर्ट चढाउँदैछ त्यो सार्वजनिक हुनु पर्यो। लेटेस्ट अहिले 6 तारिक जुलाईमा जुन कागज आएको छ त्यसको रिपोर्ट दिँदा तपाईँहरूले रिपोर्ट सार्वजनिक गर्नु पर्यो। अनि सबसे भन्दा इम्पोर्टेन्ट कुरा एउटा तपाईँहरूले प्रेस एन्ड मिडिया लेखिदिया जाओस्, सेन्ट्रल गभर्मेन्टले चाहिँ मल्टिडिसिप्लिनरी टिम, पब्लिक एक्सपर्ट टिम सिक्किममा पठाउने बेला भयो। अब यो कुरा त्यो अघिको मेमोरेन्डममा पनि छ, जुन एसडिएफ पार्टीले डिसेम्बरको एन्डिङमा जुन सेन्ट्रल गभर्मेन्टलाई हामीले मेमोरेन्डम चढाएको थियौँ त्यसमा पनि हामीले यही लेखेका छौँ, एक्सपर्ट मेडिकल कमिटी टिम, मल्टिडिसिप्लिनरी टिम सिक्किममा सेन्ट्रल गभर्मेन्टले पठाउनु पर्यो। स्थिति बहुतै नाजुक छ। अनि सिक्किम सरकारले थर्ड वेभलाई के गर्दैछ, थर्ड वेभ आउँदैछ, सेकेन्ड वेभ सकेको छैन म भ्याइनँ भन्नु त भएन, थर्ड वेभले त पर्खिँदैन। अन्त रिपोर्ट के थियो भन्दा मिनिस्ट्री अफ हेल्थ युनियन गभर्मेन्टकोमा रिपोर्ट के थियो भने मैले उहाँहरूको प्रेस कन्फरेन्स गर्दा हेरेको 22 वटा डेल्टा भेरिएन्ट चाहिँ सिक्किममा पनि छ भनेको त्यति बेला। यो जुनको 26 तारिक हुनुपर्ने 26 अफ जुनमा चाहिँ 22 वटा डेल्टा भेरिएन्ट सिक्किममा पनि छ। डेल्टा भेरिएन्टले नै यो सेकेन्ड वेभ ल्याएको हो नि त, थाहा छ तपाईँहरूलाई। बिकज अफ डेल्टा भेरिएन्ट सेकेन्ड वेभ एक्सपोनेन्सियल राइज भएर गएको छ। सिक्किममा पनि 22 वटा देखाउँदै थियो। अनि सिक्किमको स्याम्पलहरूको जिनोम सिक्वेन्सिङ के छ देखाउनु पर्यो। सिक्किममा कुन कुन भेरिएन्टहरू छ, डेल्टा भेरिएन्ट छ कि अब डेल्टा प्लस छ कि। अब हिजोको मात्रै न्युज हो 135 वटा डेल्टा प्लस त्रिपुरामा छ भन्दैछ। र त्रिपुरालाई सिक्किम आउनु टाइम लाग्दैन, उहाँले सब बोर्डर खोलेको छ, अब सब कुछ खुल्ला छ। अनि इन्डियाभरि त 56 वटा केसेस मात्रै छ भन्दै थियो, तर हिजोदेखि त्रिपुरामा 135 केस छ भन्दैछ। अनि यो दिनु पर्यो। अनि अर्को कुरा, यो जुन चाहिँ अहिले मैले ग्रान्ट देखाएँ 23,123 करोडको, त्यो ग्रान्ट सिक्किमले हासिल गर्नु पर्यो। त्यसमा सिक्किमले आफ्नो रिक्विजिसन पठाउनु पर्यो। सिक्किमले भन्नु पर्यो कि हस्पिटल बनाउँछ नाम्चीमा, गेजिङमा छ। अहिले यहाँ मैले हेर्दाखेरि पेपरमा नाम्चीको टेस्टिङ ल्याब पनि हुनु सकेन भनेर लेखिरहेको, यस्तो कुरा कहाँ हुन्छ हौ। हेल्थ इज अ स्टेट सब्जेक्ट। सिक्किम सरकारले हेल्थ इज अ स्टेट सब्जेक्ट, तपाईँले त्यही हेरेर तपाईँले काम गर्नु पर्यो। तपाईँले सेन्ट्रल गभर्मेन्टले फ्री ह्यान्ड दिएको छ। अनि लास्ट मैले जुन कम्पनसेसन कुरा भने त्यो तपाईँले बुझिहाल्नु भयो। भिक्टिम्सलाई 4 लाख दिनु पर्यो। अनि नानीहरू जो यसको अनाथ भएको छ उहाँहरूलाई स्कलरसिप दिनु पर्यो। अनि सर्वे गर्नु पर्यो उहाँहरूको 315 जनाको फ्यामिलीमा के बितेको छ भनेर। र कोभिड-19 को बारेमा आजसम्मको स्टेटस तपाईँहरूको अगाडि राखेँ। मैले एउटा ब्रिफ कुरा राखेर आएँ, किन लामो हुन्छ तपाईँहरूको क्वेसन लिनु भनेर। म अब तयार छु। थ्याङ्क यू। 3% of Sikkim population चाहिँ infected छ, which is low as compared to other states भनेर जस्टिफाई गरेको छ स्टेट गभर्नमेन्टले प्रिन्सिपल। यस, तपाईँ राइट कुरामा आउनुभयो। मैले एउटा कुरा देखाएँ नि भाइ, अब टेस्ट नगरी केही पनि थाहा हुँदैन है। नम्बर 1 टेस्ट नगरी थाहा हुँदैन नि त। सिक्किम चाहिँ इन्डियाको लोएस्ट टेस्टिङ स्टेट सिक्किम हो। हामी आन्दामान निकोबारदेखि कम्ती छौँ, लद्दाखदेखि कम्ती। द रिजन इज म मेडिकल एक्सपर्ट होइन, तर कोभिड-19 को बारेमा अहिले सबैलाई थाहा छ, किनभने यसले असर पार्यो भने हामी खतम हुन्छौँ। र वी नो वाट इज कोभिड-19। सो द प्रब्लम विथ सिक्किम गभर्मेन्ट इज देयर इज ओन्ली 1 ल्याब। मैले भने नि अब यो सुरुदेखिको बिमारी हो। सिक्किम सरकार वाइ दे हेभ फेल्ड इन दिस इज बिकज उनीहरूले खालि मेडिकलपट्टि ध्यान दिएन, एडमिनिस्ट्रेटिभपट्टि मात्रै ध्यान दियो। मेरो 21 तारिक मार्च 2020 मा मैले कन्फरेन्स गर्दा मैले यही कुरा भने, अहिलेसम्म पनि त्यही कुरा छ। 16 महिना बित्दा पनि सिक्किम सरकार चाहिँ एडमिनिस्ट्रेटिभमा मात्रै छ। र ठिकै छ, डाइरेक्टर जेनरल साहब उहाँ मेडिकल एक्सपर्ट हुनुहुन्छ। आई एम नट अ मेडिक है, बट वाट आई क्यान सी कमनली इज सिक्किम हेज अ भेरी लो टेस्टिङ रेट, भेरी लो टेस्टिङ। द्याट्स वाइ सिक्किममा चाहिँ यो पोजिटिभिटी रेट हाई भएको छ।
अनि सायद भाइरसलाई ट्र्याक गर्नु सकेको छैन। द भाइरस क्यान नट बी ट्र्याक बिकज द टेस्टिङै छैन, ट्र्याक कसरी गर्छ? यस नेक्स्ट। एउटा खोक्रो बिल्डिङ मात्रै दिएर गयो, हामीले सबै कुरा गर्नु पर्यो, हामीले आएर हामीले सर्ट टाइम पायौँ, सर्ट टाइममा पनि हामीले यतिको गरेको हो भन्ने गभर्मेन्टको कुरा छ। अब ठिकै कुरा हो। उहाँहरूले चाहिँ नम्बर 1 कुरा खालि पोलिटिकल स्टेटमेन्ट दिन्छ क्या। अरू सरकारको स्थिति पनि त्यही थियो है। मैले जब ल्याबको कुरा मैले इक्जाम्पल दिएँ मिजोरमको, मिजोरमले ल्याब 12 दिनमा बनाए, फर्स्ट फेजमै बनाए। त सिक्किममा ल्याब चाहिँ सिलगढीमा बनाउने सोचिरहेको थियो नि त। नम्बर 1 कुरा सरकार चाहिँ के छ भने एउटा कुरा यसमा मात्र होइन, हरेक कुरामा खालि वर्तमान सरकार चाहिँ ब्लेम गेममा छ क्या। अर्कालाई कसरी दोष लाउँ, अरू यो मेरो टाउकोमा भएको छ उसको टाउकोमा कसरी सारौँ, यो खालको एउटा ब्लेम गेम गर्दा सरकारले टाइम गुमाएको। कोभिड-19 मैले भने अमेरिका पनि त्यतिकै तयारी थियो जति रसिया तयारी थियो, जति जापान थियो, जति इन्डिया थियो, जति चाइना थियो, जति बङ्गलादेश थियो, जति दिस इज एभ्रिबडी नोस क्या। मलाई अप्ठ्यारो लाग्छ एउटा सरकार, एउटा हाम्रो सरकारलाई चाहिँ हामीले यस्तो शब्दहरू भन्नुपर्छ क्या। बाहिर के हुँदैछ उहाँलाई याद छैन। वाट इज पेन्डामिक दे डोन्ट नो। पेन्डामिक कालो ज्वरो होइन, पेन्डामिक टाइफोइड होइन, यो पेन्डामिकले त संसारलाई चपेटमा लिएको छ नि त होइन। कि अमेरिकामा मर्थ्यो 6 लाख जनता, कि अमेरिका तयार थिएन? अमेरिकाले 19% GDP हेल्थमा खर्च गर्छ, हामीले 1.5 खर्च गर्छ। के डुयुमीले सिक्किम सरकारको भने चाहिँ अमेरिका पनि सेम हामी जस्तै थियो? सो प्लिज तपाईँहरू कमन सेन्स लाएर बोल्नुहोस्। अब हाई टाइम है, 2-2.5 वर्ष बितेर गयो, जे भयो भयो। अब तातेर सेलेर पनि आफ्नो दिशा नाप्नु पर्ने बेलामा तपाईँहरू अहिले पनि बाहना खोज्दैछ। एनिवे लेट मी कम टु द कोभिडको मैले अघि जुन फर्स्टमा तपाईँलाई देखाएँ, यो मैले अप्रिल 2020 देखि देखाएको। कोभिडको प्रोटोकल अलगै थियो। कोभिडको हस्पिटल बनाउनु थियो है। अब कोभिडको नन कोभिड हस्पिटल बनाउनु थियो। सिक्किममा झन् नन कोभिड हस्पिटल त छँदै छैन। अरूले बनाए, अब आसामले बनाए, अरुणाचल प्रदेश सानो स्टेटमा नम्बर 1 आयो। मैले 7 तारिक जुन डिसेम्बरको मेरो कन्फरेन्समा भने अरुणाचल प्रदेश नम्बर 1, ठुलो स्टेटमा आसाम नम्बर 1। यिनीहरू हामीकै दौतर हो त, नर्थ इस्टको हामी जस्तो स्टेट हो त, के गरिबस्यो? आज एउटा कुरा याद राख्नुहोस्, लो सिक्किम सरकारले एउटा कुरा सुन्नु, म योलाई पोलिटिकल स्टेटमेन्ट भन्दिनँ, तर तपाईँहरू लाइनमा लाइन आयो कि म यो कुरा राख्न चाहन्छु। आज हेमन्त विश्व शर्मा आसामको मुख्यमन्त्री भयो हो। अब पोलिटिकल एङ्गल म जान्दिनँ कुन प्रकारले भयो के भयो, तर उहाँलाई विशेष गरी चाहिँ कोभिड म्यानेजमेन्टको कारणले मान्छ क्या। कोभिड म्यानेजमेन्टको कारणले गर्दा हेमन्त विश्व शर्मा आज आसामको मुख्यमन्त्री भयो। एउटा कुरा, केरलामा ब्याक टु ब्याक गभर्मेन्ट आयो। 34 वर्षमा केरलामा कहिले ब्याक टु ब्याक गभर्मेन्ट आएको थिएन। यु नो द्याट, तपाईँहरू यसको बारेमा जान्नुहुन्छ। तर कोभिड-19 को म्यानेजमेन्टले गर्दा केरलामा गभर्मेन्ट ब्याक टु ब्याक आयो। र यो कुरा हेर्नुहोस्, र तपाईँहरू छ एउटा जहिले पनि बाहना खोजी बस्ने है, काम नगर्ने। अब हस्पिटलको कुरा लेट मी फिनिस है, म यसमा ज्यादा राउन्ड बस्न चाहन्न। अब त्यत्रो हस्पिटल नबनाएको भए, आज 1000 बेडेड हस्पिटल न्यू STNM हस्पिटल नभएको भए के हालत हुन्थ्यो बुझ्नुहोस् त। खालि माचिसो खोल भन्छ है। तपाईँ पेपर मिडिया, प्रेस एन्ड मिडियाले पहिला त्यो हस्पिटल उद्घाटन हुँदाखेरि तपाईँले लिएको भिडियोमा सर्वविदित छ त। त्यही मेडिकल सुपरिन्टेन्डेन्टले के भन्यो, त्यहाँको स्पेसलिस्टहरूले के भन्यो, त्यहाँको जति मेसिनहरू छ, त्यहाँ इक्विपमेन्टहरू छ, त्यहीँ छ। र यो ब्लेम गेम छोड क्या सरकार। जान गुमाइसके जनताले, 315 जना भिक्टिम भइसक्यो आज। र सेकेन्ड वेभ कन्ट्रोल गर्नु सकेको छैन। फर्स्ट वेभमा पनि फेल हो तपाईँहरू, सेकेन्ड वेभमा पनि फेल हो, थर्ड वेभको तयारी छैन भने तपाईँलाई हाइकोर्टमा भनिसकेको छ। हामीलाई के भन्नुहुँदैछ? नेक्स्ट क्वेसन। आइसिआरको नर्म्स अनुसार चाहिँ लोएस्ट पोजिटिभिटी रेट भयो भने चाहिँ अनलक प्रोसेस सुरु गर्नु भनेको छ। यस, लोएस्ट 5%। सिक्किममा आज 19% पोजिटिभिटी रेट छ। तर यसमा गभर्मेन्टले 2टा नोटिफिकेसन निकालेर चाहिँ होम डिपार्टमेन्टले नै 2टा नोटिफिकेसन निकाले कि पहिला चाहिँ भने 2 भ्याक्सिनेट जो छ त्यस्तो टुरिस्टलाई एलाउ गर्ने भने, पछि आएर भने होइन यसमा समस्या भयो, फ्यामिलीको मान्छेले मेम्बरहरू नै आउँदो रहेछ, 1 भ्याक्सिनेट गरेको वा आरटिपिसिआरको नेगेटिभ रिपोर्ट छ भने एलाउ गर्ने भनेर फेरि अर्को नै एउटा टुरिज्मलाई खोल्ने भनेर अर्को नै एउटा होम डिपार्टमेन्टको नोटिफिकेसन आयो। र जुन प्रकारले अहिले टुरिज्म खोलिएको छ र टुरिज्मको डेटा छ कि दिनमा 200-250 जना गरेर टुरिस्टहरूले सिक्किममा भित्रिँदैछ है, यस सम्बन्धमा चाहिँ स्टेट पार्टीको अडान के छ? हेर्नुहोस्, मैले भने हेर्नुहोस्, डिजास्टर म्यानेजमेन्ट एक्ट लागू भएको छ है। मैले भने अघि नै, अब इन्डियाको उच्च स्तरको जुन एउटा संस्था छ ICMR हो, त्यसको डाइरेक्सनले यो भन्दैछ। फर्स्ट थिङ आई वाज एक्सप्लेनिङ टु यु वाट द रुल सेज। रुलले भन्दैछ 5%, 5% पोजिटिभिटी रेट कम्ती हुनु, 5% बिलो हुनु पऱ्यो। त्यो पनि कन्टिन्युसली 1 हप्ताको लागि हुनु पऱ्यो। हाम्रो हालत देख्नुभयो,
हाम्रो हालत पोजिटिभ रेट घटेको छैन, बढेर गएको छ है, कन्टिन्युसली बढेर अहिले 19% छ। जुन चाहिँ स्थिति 21 अप्रिलमा थियो, हामी फेरि त्यही स्थितिमा पुगेको छौँ आज, होइन? अलिक बढेको थियो, फेरि घट्यो, फेरि फर्केर बढेर गएको छ, यो स्थिति छ। अन्त 70% कोमोर्बिड भल्नरेबल सेक्सनको चाहिँ भ्याक्सिनेसन हुनुपर्छ भनेको छ। गभर्मेन्टले डाटा कहिले जारी गर्दैन, नेभर, गभर्मेन्ट नेभर गिभ्स एनिथिङ, मेडिकल रिपोर्ट कहिले दिँदैन। अन्त म्याक्सिमम् कम्युनिटी पार्टिसिपेसन हुनु भन्छ, त्यो छैन। आयो भने खेद्छ, खालि एसकेएमकोलाई मात्रै राख्छ, उनीहरूले अरूलाई खेद्छ है, तर सर्वविदित छ। यो पृष्ठभूमिमा हामी हेरौँ है, सरकारले खोलिरहेको छ यता, पायो अब सरकारले पहिला मैले अस्तिको रिपोर्टमा दिएँ त 19,000 त बिना टेस्ट पनि लगाएको त पाक्योङ एयरपोर्टबाट, होइन? छिराएको त्यो रिपोर्ट छ आज। र सरकारले ठिक छ गर्नु पाउँछ, वी क्यानट अब्जेक्ट टु वाट द गभर्मेन्ट डज, बट गभर्मेन्टले त्यसको रिजन दिनु पर्यो, रिजन। अब उत्तराखण्डको त्यो फल्समा मान्छे नुहाउँदै गरेको हेरेर हामी पनि खोल्छौँ भनेको उत्तराखण्डमा पोजिटिभ रेट इज 0.2, हिमाचल प्रदेशमा 2.4, आवर्स इज 19.4। द गभर्मेन्ट हेज टु एक्सप्लेन दिस। हर टाइम गभर्मेन्टले गल्ती गर्नु सक्दैन, किनभने भारत सरकारले पनि अब चाहिँ गभर्मेन्टको कान पक्रेको जस्तो लाग्यो। जुन कुरा रिपोर्टहरू हामी पब्लिकबाट चढायौँ, सायद मैले धेरै प्रेस कन्फरेन्स गरेँ, म महामुहिमकोमा पनि पुगेँ यो कुरा लिएर धेरैपल्ट। महामुहिमलाई पनि मैले गुहारेँ, हामी एसडिएफ पार्टीले गुहारेको सिक्किमको हालत यस्तो छ, महामुहिम तपाईँले पनि संज्ञानमा लिएर सिक्किम सरकारलाई दिशानिर्देश दिनुपर्छ भनेर धेरैपल्ट भनेको। सायद महामुहिमले अस्तिको दिन बोलायो, तर रिपोर्ट त खास रिपोर्ट त दिएन। र यो कुरामा यही भन्न चाहन्छु, नम्बर 1 कुरा, सरकार इकोनोमिक पोलिसीमा पनि फेल भएको छ। इकोनोमिक पोलिसीको बजेटको म अलग्गै राख्छु, लामो हुन्छ है। कोभिड-19 को म्यानेजमेन्ट त फेल भयो, इकोनोमिकमा पनि फेल भएको छ। आज हतार र हताशमा हामी खोल्दैछौँ, कारण इकोनोमिक मेल्टडाउन छ, हामीलाई थाहा छ। हामी आम जनता हो, हामीलाई थाहा छ। हामीले भनेको त्यो 3500 को आरटीपीसीआर टेस्टिङ कम्ती गर, त्यसकै लागि हामीले हाइकोर्टमा पिआइएल लगाएर अहिले घटाएर 1100 बनाएको छ। सिक्किममा इकोनोमिक मेल्टडाउन छ, हामीलाई थाहा छ। मान्छेलाई आज हात र मुख जुटाउनु पनि साह्रो पर्दैछ। यो बार भनेको, सरकारलाई बार गुहारेको, हाम्रो टुरिज्म सेक्टरले 15-20% मान्छेलाई रोजगार दिन्छ, थाहा छ है। तर यो सब कुरामा तपाईँहरूले खोल्दैछ भने कमसेकम एउटा मेडिकल रिपोर्ट त पेस गर। ठिक छ 19% छ पोजिटिभ रेट, बट आई विल एस्योर यु तिमीलाई केही हुँदैन भन, होइन? भन्नु पऱ्यो नि। फेरि अचानक एक दिन एउटा अन्डर केयरफुल अब्जर्भेसन वी थिङ्क वी सुड क्लोज सिक्किम भनेर फेरि फ्ल्यास चाहिँ निकाल्छ हो। यस्तो त चलेन नि त हो। वी अब्जेक्ट दिस। अब चाहिँ स्टेट एक्जिक्युटिभ कमिटीले सुन्नु है, कान खोलेर, चिफ सेक्रेटरी साहब, डिसीहरू, होम सेक्रेटरी, यु क्यानट रन अ स्टेट लाइक दिस। यु क्यानट रन अ स्टेट लाइक दिस। यु क्यानट रन अ स्टेट लाइक दिस। 8वटा तपाईँको नोटिफिकेसन चाहिँ खालि अन्डर अब्जर्भेसन चाहिँ क्या हो यो? एसिआर लेखेको तपाईँहरूले के हो यो? मेडिकल इमर्जेन्सी चलिरहेको छ राज्यमा, तपाईँले टुरिस्ट खोलिरहेको छ, यता सङ्क्रमणको दर 19 पुगिरहेको छ, आर्थिक स्थिति डामाडोल छ, अन्डर अब्जर्भेसन भन्दै नोटिफिकेसन निकाल्दै त्यसलाई फेरि ब्याक ल्याउँदै अर्को इस्यु गर्दै क्या हो यो? यु आर एन्सरेबल, यु आर एन्सरेबल प्लिज। यस, यतिमा राख्न चाहन्छु। एनिथिङ निकालिहालेँ मैले त, भ्याक्सिन लामो हुन्छ भनेर राखिदिएको थिएँ, निकाल्यो, बताइदिन्छु है। अब हाम्रो देश विश्वको सबैभन्दा ठुलो पपुलेसन भएको देश हो है। 18 वर्षभन्दा बढीको नै भ्याक्सिन हामीलाई चाहिएको छ, लगभग 200 करोड डोजेस चाहिएको रहेछ देशमा। वी निड अराउन्ड 200 करोड डोजेस। आउट अफ द्याट गभर्मेन्ट अफ इन्डियाको अघि बिहानको मैले आँकडा हेर्दाखेरि 37 करोड दिइसकेको छ, 37 करोड त लगाइसकेको छ है। हामीलाई अझै लगभग 1,40,00,000 डोजेस चाहिएको छ र अहिले प्रोडक्सन महिनामा 12 करोड मात्रै छ। हामीलाई लगभग महिनामा 30 करोड चाहियो। महिनामा 30 करोड चाहिँ लगभग अक्टोबर नोभेम्बर मात्रै हुने रहेछ। सो भ्याक्सिनको ग्याप पुरा हुनेवाला छ। हेर्नुहोस्, लेट अस एक्सेप्ट द फ्याक्ट, होइन? लेट्स एक्सेप्ट द फ्याक्ट। भारत सरकारले भ्याक्सिन त कहीँ जमिन खोदेर निकाल्नु सक्दैन। आज हो कोभिसिल्ड कोभ्याक्सिन छ, उयो स्पुटनिक भी आएको छ, त्यसको बाद बायोलोजिकल ओ आएको छ, जाइकोभ डी आएको छ। त यिनीहरूको प्रोडक्सन कम्ती छ। अरू जो इन्टरनेसनली चल्दैछ, युएसएको मोडेर्ना, जोन्सन एन्ड जोन्सन, नोभ्याक्स भन्ने चाहिँ अन द वे छ, आउँदैछ। इन्डियाले ट्राई गर्दैछ पुस गर्ने। हामीलाई लगभग महिनामा 30 करोड चाहिने रहेछ डोज। राइट नाउ वी आर ह्याभिङ ओन्ली 12 करोड्स। र भ्याक्सिनको सर्टेज छ देशमा, यो एक्सेप्टेड है। लेट अस एक्सेप्ट दिस। यो नभएको कुरा गरेर भएन। र नेवाने दाजुले कुरा राख्दाखेरि सिक्किममा एउटै लाइफलाइन देखेँ मैले क्या। भारत सरकारले एउटा नोटिस दिएको छ सिक्किम सरकारलाई कि तिमीहरूको अघि भने जस्तो डिजिजको बर्डन, तिमीहरूको स्थिति के छ त्यही किसिमले माग भनेको छ। स्थिति त सबसेभन्दा वर्स्ट हो नि त हाम्रो। हाइकोर्टले पनि यो कुरा भनेको थियो, सायद अस्तिको पालिको रिलिजमा थियो। तपाईँहरूले 7 लाख जनताको लागि किन 14 लाख डोज माग्नु सक्नु हुँदैन?
भनेर भनेको थियो नि, तपाईँले सुन्नु भएको छ। यो पोसिबल छ। सिक्किम सरकारले यो लाइफलाइन युज गरेको छ, किन हाम्रो सङ्क्रमणको दर एकदम हाई छ। काहीँ न काहीँ गरेर हात उठाउनु पऱ्यो नि, सकिन बाउ भन्नु पऱ्यो नि। यसरी जनताको लाइफमा एक्सपेरिमेन्ट गर्दै बस्नु त भएन नि त। सकिन बाउ, लु भ्याक्सिन पठाइदिए, बरु 7 करोड दिए, खेला खतम हुन्छ भन। यो कुरा सही कुरा हो। अनि अहिले है म एसडिएफ पार्टी भन्दैमा म सिक्किम सरकारलाई हरेक कुरामा गलतमा भन्दिनँ। हेर्नुहोस्, भ्याक्सिनमा हल्का फुल्का अलिक राम्रो सिक्किमको भ्याक्सिनमा इमेज छ है। आज सिक्किममा टोटल भ्याक्सिनेट भएको छ आज 5,60,587। दिस कम्स टु अराउन्ड 70%, नट एक्ज्याक्टली 70%, अब यसलाई भन्दा 66.8% रहेछ। ओके, 66.8% चाहिँ एटलिस्ट सिक्किममा भ्याक्सिनेट भएको छ। नेसनल एभरेज चाहिँ 22.6 छ। नि एटलिस्ट हामी 3 गुणा राम्रो छौँ होइन। अब राम्रोलाई राम्रै भन्नु पऱ्यो नि त होइन, सबै कुरालाई नराम्रो भन्नु मिल्दैन। जस्ट बिकज म एउटा अपोजिसन पार्टीको प्रवक्ता भयो भने सिक्किम अलिकति राम्रो भ्याक्सिनमा छ र यसमै ध्यान दिने सरकारले, हामी यही सुझाव दिन्छौँ। अनि हाम्रोमा एउटा ठुलो लाइफलाइन के छ भने 25%, 75% चाहिँ गभर्मेन्ट अफ इन्डियाले डाइरेक्ट दिँदैछ, 25% चाहिँ प्राइभेट पार्टीलाई दिएको। याद छ होइन, हाम्रो प्राइभेट पार्टी चाहिँ खालि मणिपाल मात्र हो। मणिपाल इज द ओन्ली हस्पिटल द्याट डज भ्याक्सिनेसन इन सिक्किम है। र मणिपाललाई सल्लाह गरेर मणिपालसँग मतो मिलाएर त्यसको थ्रुबाट म्याक्सिमम भ्याक्सिन ल्याउनु सक्छ। किन एउटै मात्रै छ नि त 25% ल्याउने, 75% गभर्मेन्ट अफ इन्डियाले डाइरेक्ट सप्लाई गर्छ। र यो सिलसिलामा सिक्किम सरकारले ध्यान दिएर है अझै आफ्नो के छ, अब भारत सरकारसँग सम्पर्क बढाएर जुन लाइफलाइन दिएको छ त्यसलाई इस्तेमाल गरेर कमसेकम भ्याक्सिनेसन चाहिँ अगाडि बढाओस् भन्ने म बिन्ती राख्न चाहन्छु। थ्याङ्क यू। भयो। Sir, in Sikkim, we have seen that the average positivity is not coming down below 10. So how do you see the SDF party? You have just in press conference, you have said that the Sikkim has really performed very poor in this COVID management. So how do you see? Number one is the reason for Sikkim having a very high positivity rate is, number one, very less testing. Sikkim is the only state in India that has got a testing number below 2 lakhs. Even we are below UT like Ladakh, Andaman Nicobar, and forget like states like Nagaland, Mizoram and all. They all have tested more than 5 lakh samples. But Sikkim has till now tested only 1.7, that means 1,70,000 samples. This is reason number one. The reason number two being, as I said that in my press conference, the containment, that means the lockdown and unlock process is not good. They are not following the procedure as per guided rules to lock or to unlock. When you come out, as I said earlier in my press conferences in 2020, when you lock the state or lock a region or lock a district, when you unlock it, you have to have a plan. Here they are just doing locking just to break the transmission. They only have administrative measures. They don't have medical measures. This is one of the main reasons why the positive rate is not coming down. And maybe Sikkim is having the very infectious Delta variant. The Ministry of Health has said that Sikkim had 22 samples of Delta variant of COVID-19. So that is very transmissible. So maybe Sikkim is having those Delta variant more. So the genome sequencing has to be done to sort out which variant is how many in Sikkim. So due to, I think the Sikkim government is lagging this to follow the protocol. That's why the positivity is very high. दवाइयों से छुटकारा, एल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। एल्कलाइन पानी के फायदे: डायबिटीज, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें टोल फ्री नंबर 1800-572-9851। के तपाईँ मानसिक पीडामा हुनुहुन्छ? के तपाईँ भावनात्मक रूपले विचलित हुनुहुन्छ? अब निश्चिन्त हुनुहोस्। तपाईलाई मानसिक रूपमा बलियो बनाउन उत्तर बंगाल अनि सिक्किममा नै सर्वप्रथम आइरहेको छ लेट्स हिल, प्रमोटिङ हिल्ड एन्ड इम्पावर्ड लाइफ कोच एन्ड क्लिनिकल हिप्नोथेरापिस्ट। तपाईको जीवनलाई सही दिशातिर लाने हाम्रो संकल्प छ। लेट्स हिल 8369197180, सिटी सेन्टर मल, ब्लक जी, अफिस नम्बर 426, सिलीगुड़ी। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। बेडरूम सेट,
सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। खुट्टा सुनिनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गरेको एकदमै जाती हुँदैछ। तपाईको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो लाग्थ्यो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो चाहिँ धेरै कम्ती भयो। तपाईलाई ब्याक पेनहरू सन्चो भयो अहिले? Grovide Dr. Kensia gallstone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver piles, gastritis, gyno problems, prostate problems अनि अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, फर्स्ट फ्लोर, HD लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। बाबा भन नि। आमाको दबाई सकेको छ। तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848।